नेपालको कर्णाली प्रदेशमा अवस्थित जाजरकोट सुन्दर पहाडी जिल्ला हो। पूर्वमा रुकुम र डोल्पा, पश्चिममा दैलेख र सुर्खेत, उत्तरमा कालीकोट र जुम्ला तथा दक्षिणमा सल्यान र रुकुम पश्चिमले घेरेको छ जाजरकोट जिल्लालाई। राज्यको पुनर्संरचना अनुसार यस जिल्लामा 7वटा स्थानीय तह कायम गरिएको छ। जाजरकोट जिल्लाको एक महत्त्वपूर्ण स्थानीय तह हो शिवालय गाउँपालिका। जिल्लाको पश्चिम भागमा अवस्थित यो गाउँपालिका धार्मिक, सांस्कृतिक, प्राकृतिक स्रोतले भरिपूर्ण पालिका हो। सीमा, थलारैकर र जुङ्गा थापाचौर गाविसहरू मिलेर शिवालय गाउँपालिका स्थापना भएको हो। गाउँपालिकाले आफ्नै मौलिक विशिष्टता र विविधता बोकेको छ। स्थानीय जीवनशैली, परम्परागत संस्कृति, प्राकृतिक स्रोत साधन, पर्यटनको प्रचुर सम्भावना, जल तथा वनस्पतिजन्य वन क्षेत्रको पर्याप्तता शिवालय गाउँपालिकाका प्रमुख विशेषता हुन्। पौराणिक कालमा भगवान शिवले सतीदेवीको शवलाई बोकेर हिँड्ने क्रममा यसै ठाउँ भएर गएको तथा बास बसेको कथन अनुसार ऐतिहासिक र धार्मिक महत्त्व बोकेको शिव मन्दिर निर्माण गरेको भन्दै गाउँपालिकाकै नाम शिवालय नामाकरण गरिएको स्थानीय बताउँछन्। यस गाउँपालिकामा 9वटा वडाहरू रहेका छन्। क्षेत्री, बाहुन, ठकुरी, दलित, मगर आदि विविध जातिहरूको बसोबास रहेको छ भने यहाँ विशेष गरी खस भाषाको प्रयोग गरिन्छ। यस गाउँपालिकाको पूर्व तथा पश्चिममा जाजरकोट जिल्लाको छेडागाड नगरपालिका र सुर्खेत जिल्लाको सिम्ता गाउँपालिका पर्दछन् भने उत्तरमा छेडागाड र दैलेखको भगवती माई गाउँपालिका तथा दक्षिणतर्फ सल्यान जिल्ला पर्दछ। यस गाउँपालिकाको कुल क्षेत्रफल 134.26 किलोमिटर रहेको छ। घरधुरी तथ्याङ्क सङ्कलन 2078 को आधारमा यस गाउँपालिकाको घरधुरी सङ्ख्या 2598 रहेको छ। गाउँपालिकाको कुल जनसङ्ख्या 14,720 रहेको छ, जसमा 7,270 पुरुष र 7,450 महिलाहरू रहेका छन्। यहाँ कुल देवताको रूपमा 12 भाइ मस्टोलाई पुज्ने गरिन्छ। कुल देवताको मन्दिर गाउँपालिकाका प्रत्येक वडामा स्थापित छन्। यस गाउँपालिकाको प्रमुख आर्थिक स्रोत कृषि रहेको छ भने वैदेशिक रोजगार, पशुपालन, घाँस दाउरा, मेलापात यहाँका मानिसहरूको दैनिकी हो। यहाँ धान, गहुँ, मकै, कोदो, फाफर, सिमी, अमिलो, कागती, सुन्तला, नगदे तथा मौसमी तरकारी, अदुवा, सिस्नु, अल्लो लगायतका कृषि उत्पादन हुने गर्दछ। शिवालय गाउँपालिकाका 9वटै वडा केन्द्रमा हामीले सडक सञ्जाल चाहिँ जोड्न हामी सफल भएका छौँ र हामीले हाम्रो वडा कार्यालय निर्माण गर्ने स्थानसम्म पनि सडकको एक्सेस हामीले अहिले पुर्याएको अवस्था छ। हामीले करिब यो 8 किलोमिटर चाहिँ सडकमा चाहिँ हामीले पिच गरेका छौँ भने 12 किलोमिटर सडकमा चाहिँ ग्राभल गरेको अवस्था छ भने करिब 300 किलोमिटर जति सडक चाहिँ हामीले ट्र्याक ओपन गरेको अवस्था छ। सडकको हामीले एक्सेस पुर्याइसके पश्चात आफूले उत्पादन गरेको तरकारी उहाँहरूले नजिकको बजारहरूमा, नजिकको छिमेकी जिल्लाहरूमा लिएर अहिले उहाँहरूले आफ्नो आय आर्जन, आफ्नो आम्दानी चाहिँ बढाइराख्नु भएको अवस्था छ। करिब हामीले 5-6 करोडको लगानीमा हामी त्यो अस्पताल, आधारभूत अस्पताल निर्माण गर्दैछौँ। विद्यालयहरू निर्माण गरिसकेका छौँ। करिब सङ्ख्याको हिसाबले हामीले 17वटा विद्यालयहरू निर्माण गरिसकेको अवस्था छ भने थप 5-7वटा विद्यालयहरू अहिले यो आर्थिक वर्षमा निर्माणाधीन अवस्थामा छन्। 6वटा वडा कार्यालय भवनहरू करिब निर्माण सम्पन्न भइसकेको अवस्था छ।
त्यसै गरिकन 9वटै वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र, 2टा साबिकको चाहिँ 3टा गाविस सीमा, जुङ्गा र थालामा चाहिँ बर्थिङ सेन्टरहरू निर्माण पनि हामीले सम्पन्न गरेका छौँ। छिन्चु जाजरकोट सडकको छेडा बजारबाट गाउँपालिका कार्यालयसम्म मोटर बाटोले जोडिएको छ। छेडा बजारबाट गाउँपालिकाको कार्यालयसम्मको दूरी 15 किलोमिटर रहेको छ। छेडा बजारबाट मोर्क बजारसम्मको बाटो कालोपत्रे छ भने मोर्क बजारबाट गाउँपालिकासम्मको सडक ग्राभेल र कच्ची रहेको छ। यो गाउँपालिका सांस्कृतिक रूपमा विशिष्ट छ भने प्राकृतिक स्रोत साधनमा निकै धनी छ। सदरमुकाममा जाँदै आउँदै बाटो खर्च, खाना, होटल भाडा, होटल खर्च लागेर उतै बराबर अझै उल्टो बगाइ लाग्ने पनि त्यस्तो अवस्था थियो पहिलो वर्ष। पछि हामीले सिल ब्याङ्क स्थापना गरिसकेपछि सबै सेवा सुचारू यहीँबाट भयो, ब्याङ्क पनि यहीँबाट भयो। केही सङ्घ संस्था दात्री निकायहरूले पनि हामीलाई सहयोग गर्नुभयो। हामीले आफ्नो यो प्रशासनिक भवन बनायौँ र हामी यो प्रशासनिक भवनबाटै नै हामीले अहिले सबै सेवाहरू दिन सफल भएका छौँ र हाम्रो नागरिकहरू पनि सबै पब्लिकहरू पनि सबै खुसी नै हुनुहुन्छ। र यो बजारमा पनि सबै त्यति बेला उरास लाग्दो थियो भने अहिले सबै हाम्रो यहाँको व्यापार बिजनेस व्यापारीहरू सबै आएर आफ्नो आफ्नो निजी घर पनि बनाउनु भयो र सबै ठाउँमा अहिले व्यवसाय गरिराख्नु भएको छ र बाँकी वडाभरि हामी सबै ट्र्याक खोल्न सफल भयौँ। अब त एक अर्का वडाबाट अर्को वडामा जान पनि समस्या छैन, त्यतिसम्म पनि हामीले गरिसकेका छौँ। घरेलु हिंसा, श्रीमान श्रीमतीको झै झगडा, सासू बुहारीको झै झगडा, यस्ता घरेलु हिंसाहरूका जुन जति हामीसँग केसहरू आएका थिए तिनी केसहरूको अहिले एकदम राम्रो त्यो परिवारमा एकदम राम्रो सम्बन्ध भइराखेको छ। हाम्रो समुदाय निर्माणकर्ता पनि हामीले प्रत्येक वडामा गठन गरेका छौँ। मोर्क बजार वडा नम्बर 1 को पुरानो व्यापारिक केन्द्र हो। यस वडामा भेरी नदीसँग जोडिएको छेडा बजार जाजरकोट लगायत यस गाउँपालिकाको प्रवेशद्वार हो। यहाँसम्म कालोपत्रे रहेको सडक गाउँपालिकासम्मै कालोपत्रे गर्ने काम जारी रहेको छ। वडा नम्बर 1 र 9 जोड्ने छेडागाड जाने मार्गमा पक्की पुल निर्माण भएदेखि व्यापार व्यवसायदेखि आवत जावतमा सहज भएको छ। जनताको आवश्यकता, चाहना, इच्छा र आकांक्षा अनुसारको विकास निर्माणका काम वडामा हुँदै आएका छन्। यस अवधिमा वडामा करिब 30 किलोमिटर सडक निर्माण भएको छ। वडालाई कृषि पकेट क्षेत्र स्थापना गर्दै उत्पादनका लागि वडालाई भटमास पकेट क्षेत्र घोषणा गरिएको छ भने एक घर एक पोषण मैत्री करेसाबारी कार्यक्रम पनि यो वडामा सञ्चालन भइरहेको छ। भम्पदेखि आले जोड्ने सडक, चौतारादेखि सरस्वती नेरा आबीमा जोड्ने सडक, अनि मोर्क बजारदेखि आले बजार हुँदै ढलमेलासम्मको सडक करिब 30 किलोमिटर बाटो बनाइयो। दुई गाउँको बिचमा पर्ने ठाउँमा मैले एउटा स्वास्थ्य चौकी बनाइरहेका गरिब जनताहरूले सिटामिल पाउने अवस्था बनाएको छु। बाख्राको चाहिँ एउटा पाकेट क्षेत्र छ, त्यस्तो किसिमको वातावरण बनाएको छु। हाम्रा सानोतिनाहरू सिँचाइहरू पनि उपलब्ध भएका छन्। 2टा मन्दिरहरू बनेका छन्, एउटा मस्टा मन्दिर सेपी, एउटा मस्टा मन्दिर सिस्ने, राम्रो किसिमको मन्दिर बनाएको छु। 77वटा धारा बनिसकेको छ घरधुरीलाई। अहिले 128 घरधुरीलाई बनाउनको लागि अहिले प्रक्रियामा जारी छ। बाँकी धेरै जसो घरहरूलाई मैले एक धाराको व्यवस्था भइसकेको छ। यो वडामा कृषि उत्पादनका लागि निकै राम्रो सम्भावना छ। वडामा उत्पादन हुने कृषि वस्तु निर्यात हुँदै आएको छ। गाउँपालिकाका जुनसुकै ठाउँमा जानुपर्दा पैदल जानुपर्ने बाध्यात्मक परिस्थिति अन्त्य गर्दै 29 किलोमिटर सडकको ट्र्याक खोलिएको छ। वडालाई तरकारी पकेट क्षेत्र घोषणा तथा युवाहरूलाई लक्षित गर्दै ड्राइभिङ तालिमको व्यवस्था गरिएको छ। वडामा शिक्षाको क्षेत्रमा आमूल परिवर्तन भएको छ। वडाका सबै नागरिकहरूलाई पाएक पर्ने गरी वडा कार्यालय तथा स्वास्थ्य कार्यालयको भवन निर्माण गरिएको छ।
जनप्रतिनिधिहरू पनि ओडामा सञ्चालन भएका योजनाहरू सम्पन्न भए नभएको बारे अनुगमन गरिरहेका भेटिन्छन्। यो चन्द्र सूर्यमा 2 कोठे ब्लक चाहिँ निर्माण गर्यौं, खेल मैदान पनि निर्माण गर्यौं। इन्द्रज्योति प्राविमा उहाँ लयकाडामा पनि तपाईको घेराबार र भवन निर्माण गरियो 2 कोठे। हिमालय आविमा पहिला 2 कोठे, फेरि तला थप, फेरि अहिले 3 कोठे भवन हामीले बनाउँदैछौँ। ओडा नम्बर 3 पालिकाकै मुटुको रूपमा स्थापित छ। यो ओडामा गाउँपालिकाको प्रशासनिक कामकाजका साथै सरकारी कार्यालयहरू स्थापना भएका छन्। गाउँपालिकाको कार्यालय, इलाका प्रहरी कार्यालय, 15 शैय्याको अस्पताल, सभाहल लगायतका कार्यालयहरू यही ओडामा निर्माण भइरहेका छन्। यो ओडा सबैको आकर्षणको केन्द्र हो। सरस्वती माध्यमिक विद्यालय यहाँको नमुना विद्यालयका रूपमा रहेको छ। यो ओडालाई मकै बाली पकेट क्षेत्र घोषणा गरिएको छ। हामीले लगभग 22 किलोमिटर जति बाटो शिवालयदेखि रिटा ताङ्गा हुँदै चिङाड गाउँपालिकाको सुर्खेतको चिङाड गाउँपालिकासँग जोड्नको लागि चिउँदुवासम्मको लागि हामीले ट्र्याक ओपन सिद्ध्यायौँ। जुनसुकै बस्तीमा चाहिँ मोटर बाटोहरू पुगेको छ। जुन एउटा कर्णाली प्रदेश सरकारले ल्याएको नीति अनुसार बादी जातिहरू लगायत अन्य दलित जातिहरूलाई श्रीमान नभएको एकल महिला अर्काको घरमा भाडामा बस्ने अथवा अर्काको घरमा छोडेको घरमा बस्ने त्यस्तो मान्छेहरूलाई हामीले चाहिँ घर चाहिँ वितरण गर्नुपर्छ भनेर हामीले 3-4 जनालाई त्यस्तो घर पनि आवासको व्यवस्था गरिदिएका छौँ। हामीले स्वास्थ्यमा चाहिँ 24 घण्टा खानेपानीको पहुँच पुर्याएका छौँ। तल्लो चम्माला र माथिल्लो चम्माला छ भन्ने छ, त्यो दुवै ठाउँमा 2टा मन्दिर बनाइएको छ। 11वटा चाहिँ मन्दिरहरू निर्माण भएको छ। यहाँ धार्मिक क्षेत्रलाई पनि अगाडि बढाएका छौँ। यो क्षेत्र औद्योगिक ग्रामका लागि उपयुक्त क्षेत्र हो। उद्योगहरू स्थापना भएपछि यहाँका नागरिकहरूका लागि रोजगारीको सिर्जना हुने निश्चित छ। जलस्रोत, कृषि, पर्यटन, व्यापार र खानीको प्रचुर सम्भावना बोकेको यो ओडामा औद्योगिक ग्रामले यहाँको आर्थिक सुधारका प्रशस्तै ढोकाहरू खोल्नेछ। ओडावासीको समृद्धि र जीवनमा सकारात्मक परिवर्तन ल्याउन तथा ओडाका सेवा प्रवाहमा विशिष्टता ल्याउने गरी ओडाले काम गरिरहेको छ। ओडाको समग्र विकास निर्माणमा नवीनता र दिगोपना ल्याउन पशुपालन यहाँको प्रमुख आधार मानिएको छ। क्षमता अभिवृद्धिका कार्यक्रम, शारीरिक अपाङ्गहरूका लागि कार्यक्रम र महिला तथा बालबालिकाहरूका लागि पनि ओडाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। शिवालय गाउँपालिका कृषि विकास शाखाबाट हामीले तरकारी खेतीको लागि टनेलको व्यवस्था गर्यौँ। हामीले गाउँमा रोड पुर्याएका छौँ। खानेपानीको व्यवस्थापन, सिँचाइको लागि नहरहरू, प्रधानमन्त्री रोजगारका कार्यक्रम मार्फत गोरेटो बाटोहरू लगायत थुप्रै कामहरू हामीले सम्पन्न गरेका छौँ। अझै पनि गर्न बाँकी छ। हाम्रो ओडाको मात्रै हकमा 22 किलोमिटरभन्दा बढी नै ट्र्याक ओपनको काम गरेका छौँ। त्यसपछि एउटा स्वास्थ्य इकाइ केन्द्र निर्माण भएको छ। ओडा कार्यालयको भवन अहिले 3 वर्ष हुन लाग्यो, माथि ढलानसम्म भएको छ ओडा कार्यालयको भवन। त्यही सरस्वती महाविद्यालयको फिल्ड निर्माण गरियो। त्यसपछि मन्दिरहरू 4-5वटा मन्दिरहरू निर्माण गरिएको छ। शिवालय गाउँपालिका नामाकरण गरिएको शिवालय मन्दिर यही ओडामा रहेकाले यो ओडालाई महत्त्वपूर्ण मानिन्छ। स्थानीय तहमा जनप्रतिनिधिहरू आइसकेपछि दुर्गम रहेको यो ओडा सुगम हुने क्रममा छ। ओडाका धेरै ठाउँमा सडकहरू निर्माण भएका छन्। यहाँ प्रसुति गृह थिएन, जसका कारण सुत्केरी महिलाहरूले धेरै नै शास्ति खेप्नुपर्ने बाध्यता थियो। हाल प्रसुति गृह स्थापना भएको छ। ओडामा 46 घरधुरीले खानेपानीको सुविधा पाइरहेका छन्। यो ओडालाई अदुवा पकेट क्षेत्र तथा भटमास पकेट क्षेत्रका रूपमा घोषणा गरिएको छ। पहिरो नियन्त्रणका लागि पहिरो जाने सम्भावित ठाउँहरूमा तारजाली लगाइएको छ। ओडाले कला संस्कृति संरक्षणमा समेत काम गरिरहेको छ। शिवालय 5 को तल कल्याणबाट हामीले चिउँदुवा तुर्खेत प्रदेश राजधानीलाई जोड्ने सडक सञ्जाल त्यो पुरा गरेका छौँ। ट्र्याक ओपन, सल्लेरी खानेपानी 86 घरधुरीलाई त्यहाँ पनि खानेपानी सम्पन्न भएको छ। थाला रैकर खानेपानी भन्ने छ एउटा सल्लेरी बस्तीमा, एक घर एक धाराको लागि 56वटा घरधुरीलाई त्यहाँ पनि
पुरा भएको छ। 45-46 घरधुरीलाई एक घर एक धारा खानेपानी निर्माण गर्न सफल भएका छौँ। हामीले चाहिँ यो शिवालय गाउँपालिकाको वडा नम्बर 5 लाई एक अदुवा पकेट क्षेत्र घोषणा गरेका छौँ र बाख्रा पकेट क्षेत्र पनि घोषणा गरेका छौँ र बाख्राको पनि उन्नत जातका बाख्राहरूको बिउ वितरण ल्याएर 50 जना कृषकहरूलाई हामीले बाख्रा वितरण गरेका छौँ। सुत्केरी गराउँदाखेरि यो एउटा भवनको चाहिँ अप्ठ्यारो थियो, प्रदेश सरकारको विशेष अनुदानबाट आर्थिक वर्षमा नै सम्पन्न गर्यौं। वडा नम्बर 6 अल्लो उत्पादनका लागि राम्रो सम्भावना भएको वडा हो। गाउँपालिका तथा वडाको समन्वयमा वडामा अल्लो प्रशोधन केन्द्रको स्थापना हुँदैछ। यहाँका नागरिकहरू बसाइसरी अन्यत्र जाने यस वडाको मुख्य चुनौतीका रूपमा रहेको छ। तर वडालाई समृद्ध वडा बनाउनका लागि विकासका विभिन्न योजना अगाडि बढाइएका छन्। वडाको मुहार फेर्ने हिसाबले विकास कार्यलाई जोड दिइएको छ। वडाका युवा तथा महिलाहरूलाई रोजगारी सहित सिपमूलक तालिमको व्यवस्था हुँदै आएको छ। भौतिक निर्माण तथा विकासका कामलाई पनि तीव्रता दिइएको छ। वडाले खेलकुदमा पनि जोड दिँदै आएको छ। शिक्षा, स्वास्थ्य जस्ता अन्य आवश्यकताहरूलाई पनि वडाले सम्बोधन गर्ने कोसिस गर्दैछ। यो थाला रेकर्ड 5 को सिमानाबाट तपाईको चाहिँ यो थाला कचाले भन्ने बाटो अहिले तपाईको चाहिँ अब सरदर 10 किलोमिटर अहिले ट्र्याक ओपन भइसकेको छ र यातायात सुचारू छ। अब देख्नुभयो यहाँ अब आउजाउको लागि चाहिँ अब कुनै समस्या छैन। यसको लागि यो थाला कोर्सिना जोड्ने बाटो, कोर्सिना सुँगुरखाल जोड्ने बाटो, त्यस्तै गरी टुनी बगर लयटा हुँदै हिउँसो जोड्ने बाटो, टुनी लोटपाखा र चिर्ते जोड्ने तपाईँको त्यो बाटो निर्माण गऱ्यौँ। र अहिले पनि यो ठाकुरजाँत यो डुमारे हुँदै रोकादा जोड्ने जाने गोरेको बाटो हामीले निर्माण गर्दैछौँ। यो अल्लो प्रशोधन उद्योग भनेर जाने त्यो निर्माणको क्रममा छ। 7वटा जाने मन्दिर अहिले हुँदैछ, कतिपय बनिसक्यो, बन्ने क्रममा छन्। अबको 1 महिनामा करिब यो सकिन्छ होला। वडा नम्बर 7 गाउँपालिकाकै भौगोलिक रूपमा सबैभन्दा ठुलो वडा हो। यहाँ भिरपाखा धेरै भएकाले कृषि उत्पादन कमै मात्रामा हुने गर्छ। तर फलफुल उत्पादनका लागि भने यो वडा परिचित रहेको छ। एक घर एक धाराको अवधारणा अनुसार वडाका सबै नागरिकहरूको घरमा खानेपानी पुगेको छ। सबै वडामा झैं यो वडामा पनि बिजुली विस्तार गरिँदैछ। यस वडामा झरनाहरू भएकाले पर्यटनको प्रचुर सम्भावना छ। वडामा ग्रामीण सडक निर्माण गर्ने क्रम तीव्र पारिएको छ। वडालाई समृद्ध र व्यवस्थित बनाउने योजना बनाइएको छ। विभिन्न क्षेत्रमा त सिंचाइ सेवा पनि पुगेको छ। कृषि पेसालाई जीविकोपार्जनबाट बजारसम्म जोड्ने प्रयास गरिएको छ। वडाका चाहिँ विभिन्न चाहिँ बस्तीमा खानेपानीको चाहिँ पहुँच पुर्याएको छु। शुद्ध खानेपानी, फिल्टर सहितको खानेपानीको चाहिँ व्यवस्थापन गरेको छु भने र झन्डै 40 किलोमिटर चाहिँ बाटो मेरो वडामा ट्र्याक पनि भएको छ। वीरेन्द्र परावी स्कुलको पनि भवन निर्माण गरेको छु। चन्द्रज्योति आधारभूत विद्यालयको पनि पुरानो शैलीका भवनलाई विस्थापित गर्दै नयाँ चाहिँ भवन ढलानको व्यवस्थापन गर्दै त्यसलाई चाहिँ सही चाहिँ व्यवस्थापन गर्न लागि छ भने अन्य विद्यालय मेरा दुलोरेत सिमेन्टेड भवनको निर्माण गरेको छु भने सिँचाइको पहुँच पुर्याइएको छ। झन्डै 2-3 किलोमिटर चाहिँ विभिन्न चाहिँ छरेका बस्तीहरूमा एकदम चाहिँ व्यवस्थित पुलो नहरको व्यवस्थापन गरिएको छ। तरकारी उत्पादनको राम्रो सम्भावना रहेको वडा नम्बर 8 को आफ्नै ऐतिहासिक महत्त्व रहेको छ। वडालाई भटमास पकेट क्षेत्र घोषणा गरिएको छ। यहाँ उत्पादन भएका कृषि उत्पादनहरू मोर्क बजारदेखि सुर्खेत निर्यात गर्ने योजना बनाइएको छ। पहिला वडामा मोटर हिँड्ने सडक थिएन, हिँडेरै जानुको विकल्प थिएन। तर अहिले आफ्नो आवश्यकता अनुसार स्थानीयहरू मोटर चढेर यात्रा गर्न सक्छन्। सामान्य स्वास्थ्य सेवाका लागि पनि निकै टाढा पुग्नुपर्ने बाध्यताको अन्त्य भइसकेको छ। वडावासीले गाउँमै स्वास्थ्य कार्यालयबाट सुलभ स्वास्थ्य सेवाहरू पाइरहेका छन्। सिंचाइ सुविधा नहुँदा 6 महिना मात्रै उत्पादन हुने बाली हाल 12 महिना उत्पादन हुन थालेको छ। तरकारीको उत्पादन बढेपछि हरियो र ताजा खाना पाएका छन् यहाँका नागरिकहरूले। पर्यटन विकासका लागि वडामा अभ्यासहरू भइरहेका छन्। पुराना पौराणिक तथा पुरातात्विक सम्पदा संरक्षणमा यो वडा
अगाडि रहेको छ। ट्र्याक ओपन भइसकेको थियो। अब यो वडा कार्यालयको ठाउँसम्म आएको थियो। वडा कार्यालयको भवन हामीले सम्पन्न गर्यौँ। स्वास्थ्यका कुराका गर्दाखेरि हामीले प्रत्येक वडामा आधारभूत स्वास्थ्य चौकी बनाउने भन्ने भयो। त्यो आधारभूत स्वास्थ्य चौकीको निर्माण भएको छ र एक घर एक धाराको खानेपानीको यता लिसपानी साइडतिर खानेपानी बन्यो। गाउँपालिकाकै सबैभन्दा राम्रो सडक विस्तार भएको वडा हो 9 नम्बर वडा। यहाँ उत्पादन भएका कृषि उपजहरू बजारसम्म पुर्याउन सजिलो भएको छ। प्रधानमन्त्री तथा मुख्यमन्त्री स्वरोजगार कार्यक्रम मार्फत यहाँका नागरिकहरूले रोजगारी पाएका छन्। गाउँपालिकाको प्रमुख चिनारीका रूपमा रहेको छेडा खोला यही वडा भएर बग्ने भएकाले माछा पालन, बङ्गुर पालन तथा सिंचाइका लागि उपयुक्त छ। पर्यटन विकासका लागि पर्यटक मार्ग निर्माण, पर्यटकीय संरचना निर्माण गर्न वडाले पहल गरेको छ। यो वडाको सुरुको चरणदेखि माथि अन्तिम चरणसम्म थप 10 किलोमिटर ट्र्याक ओपनको काम गरेका छौँ। हामीले नवप्रतिभा प्राइमेरी स्कुलमा 2 कोठे भवन निर्माण गरेका छौँ। भवन चन्द्रदीपक माविको 3-4 वटा कोठा भएको त्यो पनि ढुङ्गाले छाउने काम भएको छ र त्यसका साथसाथै चन्द्रदीपक माविको एउटा महिला र पुरुष छुट्याउने गरेर एउटा व्यवस्थित चाहिँ टोयलेट निर्माण गरेका छौँ। त्यसै आएर होइन यो वडा कार्यालय निर्माण गरेका छौँ। एउटा प्रतीक्षालय निर्माण गरेका छौँ यही वडा कार्यालयकै आँगनमा र स्वास्थ्य निर्माण पनि भइसकेको छ। बालुवा जोगीमारे हुँदै वडा कार्यालय गोरेटो बाटो निर्माण, डफाल बन्ना घते हुँदै ओडालबाट गोरेटो बाटो निर्माण, यसै गरी सुनारी हुँदै स्याला डाँडा गोरेटो बाटो निर्माण लगायतका थुप्रै गोरेटो बाटोहरू हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो वडाका नागरिकहरूलाई आवजावत गर्न सहज होस् भनेर गोरेटो बाटो निर्माण गरेका छौँ। बालुवा बजारमा 2 वटा प्रतीक्षालयहरू चाहिँ निर्माण गरेका छौँ। देश संहितामा गएर 3 तहको संरचनामा राज्य सञ्चालनपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नाराले सार्थकता पाउँदै आएको छ। विकास निर्माणका कामसँगै कर्मचारीहरू पनि जनप्रतिनिधिहरूको सपनालाई सार्थक पार्न अहोरात्र काममा खट्दै आएका छन्। यस गाउँपालिकामा कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध सुमधुर रहेको छ। यस गाउँपालिकाले शिक्षा, स्वास्थ्य, विद्यालय, शौचालय, खानेपानी, विद्युत, खेलकुद, मनोरञ्जन, पर्यटन, सांस्कृतिक पहिचानलाई पनि प्राथमिकतामा राखेर काम अगाडि बढाएको छ। हामी चाहिँ सुर्खेतबाट प्रवेश गरिसकेपछि सबैभन्दा इन्ट्री पोइन्ट भनेको नै हाम्रो यो शिवालय गाउँपालिका हो। जस्तो हाम्रो छेडाघाट बजार पनि हाम्रो शिवालय गाउँपालिका अन्तर्गत वडा नम्बर 1 मा पर्दछ। यो पालिकाका सबै वडाहरूलाई जोड्ने हाम्रो एउटा सडक सञ्जाल भनेको छ। हामी वडा नम्बर 1 बाट प्रवेश गऱ्यौँ भने 9 सम्म पुगेर फेरि 1 मा झर्न सक्ने एउटा सञ्जाल बनेको छ र अहिले स्तरोन्नति गर्ने काम पनि अहिले जारी नै छ, कार्यान्वयनको क्रममा छ। एक घर एक धाराको अवस्था पनि कार्यान्वयन छ। नागरिकहरूले पानीको लागि त्यस्तो असजिलो महसुस गरिराख्नु भएको छैन। त्यसैगरी हाम्रो चाहिँ कृषि पकेट क्षेत्र भनेर पनि घोषणा गरिएको छ र सोको लागि बजेट विनियोजन गरी कार्यान्वयनकै चरणमा रहेको छ। हाम्रो सबै वडामा 9वटै वडामा चाहिँ आधारभूत स्वास्थ्य चौकी भवन निर्माण भएका छन्। 3 वटा वडा बाहेक सबै वडामा चाहिँ हाम्रो वडा कार्यालय पनि निर्माण गरेको छ। गाउँपालिकामा 10 सयको पालिका अस्पतालको पनि निर्माणाधीन अवस्थामा रहेको छ। विद्यार्थीले पढ्न सक्ने वातावरण निर्माण गर्न र शैक्षिक क्षेत्रमा देखिएका विकृति सुधार गर्न पालिकाले हर सम्भव काम गर्दै आएको छ। असहाय, अशक्त तथा ज्येष्ठ नागरिकहरूलाई आफ्नोपनको आभास दिलाउन उनीहरूलाई लक्षित गरेर थुप्रै कामहरू सञ्चालन गर्दै आएको छ। यस गाउँपालिकाको विकास निर्माण गर्न जनप्रतिनिधिहरू तल्लीन छन्। अहिलेसम्मको अवधिमा सामाजिक, आर्थिक तथा शैक्षिक लगायत अन्य क्षेत्रमा गाउँपालिकाले निकै राम्रो प्रगति गरेको छ। भौतिक पूर्वाधार विकाससँगै पालिकावासीलाई आत्मनिर्भर बनाउन आर्थिक, सामाजिक, शैक्षिक रूपान्तरणका कामहरूलाई तीव्र गतिमा अगाडि बढाइएको छ। स्थानीय स्रोत तथा साधनको परिचालन गर्दै विकास निर्माणको कामलाई अगाडि बढाइएको छ।
नागरिकका आवश्यकता, आशा र अपेक्षा पूरा गर्न पालिकाले थुप्रै कामहरू गर्दै आएको छ। प्रत्येक वडा कार्यालयसम्म गाडी पुग्ने गरी सडक निर्माण भएका छन्। वडा नम्बर 1 देखि 9 सम्म महिला समूहहरूमा घुम्ती कोष परिचालन गरिएका छन्। स्थानीय महिलाहरू न्यायालयको पहुँचसम्म पुग्न नसक्दा विभिन्न खाले हिंसा सहनुपर्ने बाध्यात्मक अवस्था थियो। तर अहिले न्यायिक समिति मार्फत गाउँमै न्याय पाउने गरेका छन्, जसका कारण महिला हिंसा झै झगडाहरूमा कमी आएको छ। गाउँका सुत्केरी महिलासँग उपमेयर कार्यक्रम त झनै सुत्केरी महिलाका लागि वरदान साबित भएको छ। पहिला त अब गाउँघरमा अब न्यायिक समिति भनेको के हो भन्ने कुरा थाहा नै थिएन। जुन हाम्रो इलाका प्रहरी कार्यालय प्रहरीकामा जाँदा अलिकता हाम्रो हिंसामा परेको महिला दिदीबहिनीहरूले अब त्यहाँ आफूले आफ्नो प्रस्ताव राख्दा पनि समस्या हुने, खोलेर कुरा गर्न पनि डराउने, अब पुलिसले त पिट्नुहुन्छ भन्ने त्यस्तो चेतना थियो। अहिले त अब स्थानीय सरकारको प्रतिनिधि अब हामी उहाँसँग रिमे झिमेको आफ्नै छरछिमेकी आफ्नै गाउँघरको हामी जनप्रतिनिधि भइसकेपछि यो संविधानको धारा 217 बमोजिमको एउटा गाउँपालिकाको उपाध्यक्ष संयोजक न्यायिक समितिको भनेर त्यो तोके बमोजिम अब हाम्रो न्यायिक समिति बन्यो। बनिसकेपछि अब हामीले सबैलाई अब यो खालको एउटा न्यायिक समिति छ, तपाईँले सानातिना मुद्दा र सानातिना समस्या लिएर अब जिल्ला सदरमुकाममा जानु पर्दैन, जिल्ला अदालतमा जानु पर्दैन, अब यहीँबाट नै समस्या समाधान हुन्छ भनेर हामीले पहिलो वर्ष हामीले सबैलाई यस्तो अन्तर्क्रिया प्रशिक्षण कार्यक्रमहरू पनि राख्यौँ। मिलमिलाप मार्फतबाटै हामीले त्यो मिलमिलाप गराएरै टुङ्ग्याएका छौँ मुद्दाहरू। जनप्रतिनिधिसँग यहाँका जनताले विकास निर्माणदेखि आफूले गुणस्तरीय सेवा पाउने अपेक्षा राखेका छन्। जनप्रतिनिधि आएपछि यो गाउँपालिकामा जनताको अपेक्षा अनुसार विकास निर्माणका कामहरूले गति लिएको छ। उनीहरूले यो पालिकाको मुहारै फेरिदिएका छन्। सहज तथा सुलभ रूपमा राज्यबाट पाउने सेवा, स्वास्थ्य सेवा, बाटोघाटो, खानेपानी, शिक्षा जस्ता आवश्यकताहरू पाउन थालेका छन्। शैक्षिक गुणस्तरलाई विशेष जोड दिइएको छ। विद्यालयहरूमा भौतिक सुधारका कार्यक्रमहरू भएका छन्। प्रत्येक गाउँमा सडक सञ्जाल विस्तार गरिएको छ। देखिने गरी भौतिक निर्माणका कामहरू भएका छन्। जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने धेरै कामहरू मैले अत्यन्तै इमान्दारिताका साथ गरेको छु भन्ने मलाई लाग्दछ भने मैले गरेका कामको उचित मूल्याङ्कन गर्दै मैले भोलिका निम्ति पनि यो गाउँपालिकाको नेतृत्व गर्न पाएँ भने मलाई लाग्छ हामीले पूर्वाधार निर्माणको क्षेत्रमा खानेपानी, स्वास्थ्य र सरसफाइको क्षेत्रमा थुप्रै कामहरू गरिसकेको अवस्था छ भने बाँकी रहेका केही अधुरा कामहरू पुनः पनि जनताले मलाई विश्वास गर्नुभयो भने ती अधुरा कामहरू मैले पूर्ण रूपमा सफल पार्ने गरिकन म एउटा कार्यक्रम बनाएर अगाडि बढ्न सक्छु। अबको मेरो मिसन भनेको स्थानीय रोजगारी सृजना गर्ने र शिक्षा र स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउने खालको नीति बनाएर म अगाडि बढ्नका निम्ति पनि शिवालयवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको साथ र सहयोगको चाहिँ मैले अपेक्षा राखेको छु। यस गाउँपालिकामा पहिले र अहिलेमा धेरै देखिने परिवर्तन आएको छ। अझै पनि धेरै कामहरू गर्न बाँकी नै छन्। आउनुहोस् यस गाउँपालिकालाई देशकै नमुना गाउँपालिका बनाउन सबैजना आफ्नो ठाउँबाट लागि परौं।